And you rode coach, Joe Dora. So be Zana Toke like the Hedi, Mati Bada Uglirat, Ukalo Jorda Hedi, Jaini Penny Mantieru, Yampus Nomini Gorsa. And you Joe Dora Jaini, Amru Bazegunama, Bono Nuboy coach Otara, one bit Nuboy could you, and Iwakunama, you Joe Dora Banay could you. देशविदेशमा रहनुहुने हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट दिपावलीको धेरै धेरै शुभकामना. एन्ड आज चाहिँ भाइटिका एन्ड यहाँको भाइटिका कसरी मनाउँछ भनेर आज मैले देखाउन गइरहेकी छु. अनि हाम्रो गाउँतिर चाहिँ आई मिन मनाङतिर चाहिँ एकदम धुमधाम तरिकाले मनाउँछन्. आफ्नो कल्चरल ड्रेसहरू लगाएर चाहिँ भव्य तरिकाले मनाउँछन्. अब यहाँ चाहिँ कसरी मनाउँछ भनेर हजुरहरूलाई देखाउने छु. अब म पनि फर्स्ट टाइम आएको हो यहाँ मनाउनको लागि. सो कसरी चाहिँ मनाउने रहेछ भनेर चाहिँ मैले आज देखाउन गइरहेकी छु. र हेरिदिनु होला है त आजको भाइटिका कसरी मनाउँछ भनेर. अहिलेको लागि यति नै. अहिले एकछिनपछि भेटौँला. बाबुले के गर्दैछौ? ए दिदीलाई हेल्प गरेको हो. गुड बाई. हाम्रो ठाकुरले गरेको है. के छ नानी? ओहो नाइस. Thank you.
Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn. Bye bye.